नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस 6 गते बुधबार, इस्वीसम्म 2022 डिसेम्बर 21 तारिक। यसै गरी आज पुस कृष्ण त्रयोदशी सँगै प्रदोष व्रत पनि परेको छ। दर्शकबिन, यति बेला राजनीति भनेको के हो त भनेर प्रश्न गर्नेहरूलाई नेताहरूले स्पष्ट पारिदिएका छन्। आफू प्रधानमन्त्री बन्नको लागि सबै नेताहरू समक्ष आग्रह गर्दै हिँडेका नेता रामचन्द्र पौडेलले अन्तिममा शेरबहादुर देउवालाई समर्थन गरेका छन्। 2 दिन बसेको शेखर कोइराला समूहले गगन थापालाई उठाएको छ। गगन थापा र शेरबहादुर देउवा बीच पनि छलफलमा कुरो नमिलेपछि आखिरमा दुवैजना प्रधानमन्त्रीको लागि निर्वाचन गर्ने तयारीमा पुगेका छन्। अहिले बिहान 8 बजे निर्वाचन गर्ने तय भएको छ। विशेष गरी यी नेताहरूको यो अवस्था कसरी आयो त यो बारेमा जानकारी दिनेछौँ। कुन कुन नेताले कुन कुनको पक्षमा समर्थन गरेका छन् त नेताहरूको भनाइ के कस्तो रहेको छ। प्रधानमन्त्री पदको लागि लडेका शेरबहादुर देउवासँगै गगन थापाको सुरुवातदेखिको राजनीति यात्राको बारेमा रहेर पनि थोरै चर्चा गर्नेछौँ। अङ्कगणित गर्दा कसको पक्ष बलियो देखिएको छ त यस बारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूका तर्क, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, देश तथा विदेशमा घटेका घटना लगायतका समाचारहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। कृपया समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। शेरबहादुर देउवा गिरिजा प्रसाददेखि गगनसम्म 8 पटक प्रतिस्पर्धामा। शेरबहादुर दाईलाई अन्तिम आग्रह, साइड लाग्नुस्, हाइट बढाउनुस्। देउवाको विकल्प खोज्न एकै ठाउँमा उभिए महामन्त्रीमा उठेका 4 जना। काङ्ग्रेसको अङ्कगणित देउवाकै पक्षमा। एमाले संसदीय दलको नेतामा ओली निर्विरोध चयन। सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र नागरिकको हितको पक्षमा उभिने ओलीको तर्क। मध्य प्रदेशमा दलको नेता छान्ने जिम्मा सीके राउतलाई। सरकार बनाउँदा गठबन्धनको विकल्प सोच्न नहुने महामन्त्री शर्माको तर्क। संसदीय दलको नेतामा देउवालाई आफ्नो समर्थन भएको वरिष्ठ नेता पौडेलको भनाई। माधव नेपाल टिचिङ अस्पतालमा भर्ना। मुलुकलाई स्थायी शान्तिमा लैजान देउवाको आवश्यकता भएको उपसभापति खड्काको भनाई। प्रचण्डले पठाए 4 बुँदे सर्कुलर, कार्यकर्तालाई असली मेसेज पठाउने नेता निलम्बित। रापरपा संसदीय दलको नेतामा लिङ्गदेन सर्वसम्मत। आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्न टेलिकमको आग्रह। रेशम चौधरीको रिहाईको माग गर्दै नागरिक उन्मुक्ति पार्टीका सांसद आज माइती घरमा प्रदर्शन गर्ने। काठमाडौँ नगर प्रहरी प्रमुख पाण्डेको अत्याचार सहन नसकी राजीनामा दिएको लोकनाथ चुनालको तर्क। हेटौँडाबाट विप्लव नेतृत्वको नेकपाका 7 जना नेता कार्यकर्ता पक्राउ। घडेरी खण्ड पाल्पामा भेटियो 300 भन्दा बढी तोपका गोला। धादिङमा बस र माइक्रो ठोकिँदा 1 जनाको मृत्यु, 15 जना घाइते। झारफुकको बानामा तातो पन्युले डाम्ने सहित 5 जना काठमाडौँबाट पक्राउ। मुस्ताङमा 2 महिनाका लागि विद्यालय बन्द गरियो। नाइजेरियामा हैजाबाट 51 जनाको ज्यान गयो। पाकिस्तानमा ग्यास सिलिन्डर विस्फोट हुँदा 12 जनाको मृत्यु। र ओछ्यानमा पुग्दा पनि मेस्सीले ट्रफी नछोडेपछि सामाजिक सञ्जालमा टिप्पणी। अब सुन्नुहोस् पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा संसदीय दलको निर्वाचनमा 8औं पटक प्रतिस्पर्धामा उत्रिएका छन्। 5 पटक प्रधानमन्त्री भइसकेका देउवा 6औं पटक प्रधानमन्त्री बन्ने तयारी सहित 8औं पटक संसदीय दलको नेतामा उम्मेदवारी दिएका हुन्। 2051 सालमा गिरिजा प्रसाद कोइरालाले मध्यावधि घोषणा गरेर आएको मत परिणाममा काङ्ग्रेस दोस्रो दल बनेपछि काङ्ग्रेसमा संसदीय दलको नेता गिरिजा प्रसाद कोइरालालाई बन्न नदिने अभ्यास भएको थियो। कोइरालालाई सर्वसम्मत उम्मेदवार बन्न नदिने चिरञ्जीवी वागले रामचन्द्र पौडेल, ढुण्डीराज शास्त्रीदेखि खुमबहादुर खड्कासम्म आकाङ्क्षीका रूपमा देखिएका थिए। त्यसबेला कोइरालाका विकल्पमा शैलजा आचार्यलाई सर्वसम्मत गर्ने प्रयास भए पनि कोइराला नै तयार नभएपछि शेरबहादुर देउवा उम्मेदवार बन्न पुगे। देउवाको उम्मेदवारी पछि सबैले उम्मेदवारी फिर्ता लिएर पहिलो पटक उनी सर्वसम्मत दलको नेता चयन भएका थिए। त्यस यताका अधिकांश संसदीय दलका चुनावमा देउवा उम्मेदवार रहेका छन्। 2056 सालमा काङ्ग्रेसले चुनाव अघि नै कृष्ण प्रसाद भट्टराईलाई प्रधानमन्त्री
प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेकाले चुनावपछि कृष्ण प्रसाद सर्वसम्मत संसदीय दलको नेता चयन भएका थिए। पछि कांग्रेसकै दबावमा भट्टराईले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि संसदीय दलको चुनाव भएको थियो। त्यो चुनावमा गिरिजाप्रसाद कोइराला विरुद्ध शेरबहादुर देउवालाई नै उम्मेद्वार बनाइएको थियो। तर गिरिजाप्रसाद कोइरालाले पार्टी भित्रको चुनावमा गोप्य मतदान हुँदैन भन्दै खुल्ला मतदान गराएपछि देउवाका पक्षमा मत कम आएको थियो। 2058 सालमा होलेरी काण्डमा सरकारी पक्षले ठूलो क्षति बेहोरेको अनि दाङबाट माओवादीले सेनाका हतियार लुटेको घटनापछि गिरिजाप्रसाद कोइरालाले नैतिक रूपमा राजीनामा दिएपछि 2058 सालमा पुनः संसदीय दलको निर्वाचन भएको थियो। कृष्ण प्रसाद भट्टराईको समूहबाट देउवालाई उम्मेद्वार बनाउँदा कोइराला समूहबाट सुशील कोइराला उम्मेद्वार रहेका थिए। तर गिरिजाप्रसाद कोइरालाले नै देउवाका पक्षमा मत मागेपछि दलको नेतामा निर्वाचित भएका थिए। देउवालाई जिताउनकै लागि त्यसबेला भने कांग्रेस सभापति कोइरालाले गोप्य मतदान गराएका थिए। 2059 सालमा देउवाले संसद विघटन गरेपछि कोइरालाले देउवालाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरे। त्यसपछि देउवाले आफ्नै नेतृत्वमा नेपाली कांग्रेस प्रजातान्त्रिक बनाए। गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा भएको आन्दोलनले 2063 वैशाख 11 मा संसद पुनः स्थापित भयो। संसद पुनः स्थापित भएपछि नेपाली कांग्रेस प्रजातान्त्रिकमा देउवा विजय गच्छेदार बीच संसदीय दलमा प्रतिस्पर्धा हुँदा देउवा निर्वाचित भएका थिए। 2064 सालको निर्वाचन अघि नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक बीच एकता भयो। अर्थात् नेपाली कांग्रेस प्रजातान्त्रिकको आफ्ना पार्टीका नेताहरूले मात्र व्यवस्थापन हुने गरी झण्डा विधान सहित सबै नेपाली कांग्रेसकै हुने गरी कांग्रेसमा विलय भएको थियो। त्यसपछि भएको पहिलो संविधान सभामा कांग्रेस नराम्रोसँग पराजित हुन पुग्यो। 601 संसदीय संविधान सभामा कांग्रेस जम्मा 114 सिटमा सीमित हुन पुग्यो। समानुपातिक तर्फबाट सांसद बनेका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले संसदीय दलको नेतामा इच्छा नदेखाएपछि शेरबहादुर देउवा र रामचन्द्र पौडेल बीच प्रतिस्पर्धा भयो। देउवा पौडेलसँग पराजित भए। दोस्रो संविधान सभामा कांग्रेस सभापति सुशील कोइराला थिए। उनकै नेतृत्वमा भएको निर्वाचनमा कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्यो। त्यो निर्वाचनपछि कांग्रेस संसदीय दलको निर्वाचन हुँदा सुशील कोइराला र शेरबहादुर देउवा बीच प्रतिस्पर्धा भयो। सभापति कोइराला संसदीय दलको नेता हुँदा देउवा पराजित भएका थिए। 2074 सालमा देउवाकै नेतृत्वमा निर्वाचन भयो। निर्वाचनबाट कांग्रेस प्रत्यक्षमा 23 सिटमा खुम्चिँदा समानुपातिकको मतले 1/4 भन्दा कम मत सहित संसद प्रवेश गर्यो। देउवाले निर्वाचन परिणामको जिम्मा लिनुपर्ने भन्दै पार्टी भित्रैबाट तीव्र आलोचना हुँदा समेत देउवा नै संसदीय दलको नेतामा लडे। उनका विरुद्ध प्रकाशमान सिंहलाई उम्मेद्वार बनाइएको थियो। देउवा निर्वाचित हुँदा प्रकाशमान फराकिलो मतान्तरले पराजित हुन पुगे। 2079 सालमा देउवाकै नेतृत्वमा पुनः निर्वाचन भयो। कांग्रेस 57 प्रत्यक्षतर्फको सिट सहित 89 सिटमा सीमित भएको छ। कांग्रेसको मात्र होइन, कांग्रेस नेतृत्वको गठबन्धनको समेत बहुमत नपुगेर अन्य दल जोडेर सरकार बनाउनु पर्ने अवस्था आएको छ। देउवा भने त्यसलाई नै आफू उम्मेद्वार बन्नुपर्ने बाध्यताका रूपमा अर्थाइरहेका छन्। देउवाको समर्थक बसेका कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का यही परिस्थितिले गर्दा नै देउवा संसदीय दलको नेतामा आउनुपर्ने बाध्यताका रूपमा अर्थाएका छन्। संविधानको रक्षा गर्दै अन्य दलको विश्वास लिएर सरकार बनाउनु पर्ने अवस्था रहेको छ। देउवासँग अन्य दललाई पनि विश्वासमा लिएर जाने शासकीय अनुभव त रहेको छ। त्यसकारण देउवा नै संसदीय दलको नेता बन्नुपर्ने देशको आवश्यकता हो। खड्काले उम्मेदवारी दर्ता पनि देउवाका तर्फबाट बोल्ने क्रममा भनेका छन्। अहिले भने देउवा आफ्नै महामन्त्री गगन थापासँग प्रतिस्पर्धामा उत्रिएका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा फरक समूहबाट महामन्त्री पदमा प्रतिस्पर्धा गरेका पार्टीका 4 जना चर्चित नेताहरू संसदीय दलमा सभापति शेरबहादुर देउवाको विकल्पमा खोज्ने मुद्दामा एकै ठाउँमा उभिन आइपुगेका छन्। महामन्त्री द्वै गगन थापा र विश्वप्रकाश शर्मा तथा महामन्त्रीमै प्रतिस्पर्धा गरेका मिनेन्द्र रिजाल र प्रदीप पौडेल दलको नेता परिवर्तन हुनुपर्ने मुद्दामा एकै ठाउँमा उभिन आइपुगेका छन्। उनीहरू महामन्त्री गगन थापालाई संसदीय दलको नेता बनाउने सवालमा एकै ठाउँमा उभिएका छन्। कांग्रेसको संस्थापन इतर पक्षले महामन्त्री थापालाई संसदीय दलको नेताको उम्मेद्वार बनाउने निर्णय गर्दा पार्टीभित्रको आन्तरिक समीकरणमा महत्त्वपूर्ण फेरबदल देखिएको छ। महाधिवेशनमा शेखर कोइराला समूहबाट उम्मेद्वार बनेर गगन महामन्त्री विजेता बन्दा विश्वप्रकाश शर्मा प्रकाशमान सिंह समूहबाट महामन्त्री चुनिएका थिए। शेखर समूहबाट उम्मेद्वार बनेका मिनेन्द्र रिजाल र कृष्ण प्रसाद सिटौला समूहबाट संस्थापन पक्षको सहयोगमा उम्मेद्वार बनेका प्रदीप पौडेल महामन्त्रीमा पराजित भएका थिए। महाधिवेशनका बेला यसरी 3
रुटिनतिर फर्केका युवा नेताहरू गगनलाई दलको नेतामा प्रतिस्पर्धा गर्न लगाउने विषयमा एकै ठाउँमा आइपुगेका छन्। उनीहरूलाई महामन्त्रीको उम्मेद्वार बनाउन समर्थन गरेका शीर्ष नेताहरूको आग्रह विपरीत उनीहरू गगनको पक्षमा उभिएका छन्। विश्वप्रकाश निर्वाचनको बेलादेखि नै गगनलाई दलको नेता बनाउने पक्षमा उभिए पनि मिनेन्द्र रिजाल अन्तिम समयमा शेखर कोइरालालाई बनाउनु पर्ने पक्षमा थिए। यद्यपि उनी अहिले सांसद रहेका छैनन्। कृष्ण प्रसाद सिटौला शेरबहादुर देउवालाई बनाउनु पर्ने अडानमा रहेका छन्। सिटौलाले अन्तिम समयमा पनि देउवालाई नै समर्थन गर्न प्रदीपलाई सम्झाएका थिए, तर प्रदीपले सिटौलाको प्रस्ताव अस्वीकार गर्दै आफूलाई गगनको पक्षमा उभ्याएका हुन्। यसलाई कतिपयले महामन्त्री विश्वप्रकाश शर्मा कोइरालाको समूहमा भएको रिइन्ट्रीको रूपमा बुझेका छन्। यद्यपि शर्मा निकट स्रोतले भने यस्तो निष्कर्ष निकाल्नु हतारो हुने बताएको छ। झट्ट हेर्दा त्यस्तो देखिन्छ। उनी निकट एक नेताले भने यसलाई त्यसरी बुझ्नु हुँदैन। कांग्रेस रूपान्तरणका लागि शर्मा र अन्य युवा नेताहरू एकै ठाउँ उभिनु भएको हो। कांग्रेसको जीवनमा यसको अर्थ रहनेछ। कुनै बेला कोइराला समूहमै रहेका शर्मा उक्त समूहमा झापाली नेता कृष्ण प्रसाद सिटौला निर्णायक हुन थालेपछि कोइराला समूहबाट बाहिरिएका थिए। 13औं महाधिवेशनमा उनी सभापति देउवाको पक्षमा खुलेका थिए। देउवाले उनलाई प्रवक्ता बनाएपछि उनी कांग्रेसमा रूपान्तरण अभियान चलाइरहेको युवा नेताहरूको समूहबाट अलग जस्तै थिए। तर 14औं महाधिवेशनमा देउवाले महामन्त्रीको उम्मेद्वार बनाउन इन्कार गरेपछि शर्मा प्रकाशमान सिंह समूहको समर्थनमा महामन्त्री उम्मेद्वार बनेर जित हात पार्न सफल भएका थिए। त्यसपछि भएको आम चुनाव अघि नै उनले गगनलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्ताव गर्ने बताएका थिए। पार्टीमा पुस्तान्तरण र रूपान्तरणको वकालत गर्दै यी नेताहरू गगनलाई दलको नेता बनाउनु पर्ने मुद्दामा एकै ठाउँमा उभिँदा कुनै बेला युवा नेताहरूको समूह संयोगले एकै ठाउँमा उभिन पुगेका छन्। यसअघि गगन धनराज विश्वप्रकाश सहितको समूह कांग्रेसमा बनेको थियो। विश्वप्रकाश पार्टीको प्रवक्ता बनेपछि यो समूहबाट शर्मा अलग जस्तै भएका थिए। संस्थापन इतर समूहबाट शेखर कोइरालाको प्रस्तावमा गगन थापा दलको नेताको उम्मेद्वार बन्ने र प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गर्ने तयारी हुँदा पार्टी उपसभापति धनराज गुरुङ, महामन्त्री विश्वप्रकाश शर्मा र प्रदीप पौडेलले थापाको उम्मेदवारीको समर्थन गरेका छन्। शेखर कोइरालाले गगन थापालाई संसदीय चुनावमा समर्थन गरेसँगै कांग्रेसको आन्तरिक राजनीतिमा नयाँ तरङ्ग आएको छ। के यो तरङ्गले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको दौडबाट बाहिर हुत्याउला भनेर ठोकुवा गर्न सकिने अवस्था चाहिँ रहेको छैन। पार्टी संसदीय दलको चुनावका लागि देउवा र थापाले मात्र मनोनयन दर्ता गरेकाले प्रतिस्पर्धा रोचक बनेको छ। इतर समूहमा कुरा नमिल्दासम्म देउवा सहज जितको आशामा थिए, तर शेखरले फराकिलो छाती बनाउँदै गगनलाई अघि सार्न तयार भएपछि पासा पल्टिन सक्ने ठानेर सामाजिक सञ्जालमा समेत उत्साह देखिएको छ। अङ्कगणित हेर्ने हो भने अझै पनि देउवा नै बलिया रहेका छन्, तर गोप्य चुनाव भएकाले अङ्कगणितले मात्रै काम नगर्न सक्छ। बीजगणित मिलाउन सकेको खण्डमा थापाले देउवालाई स्तब्ध पार्न असम्भव छैन। हालैको कतार विश्वकपमा साउदी अरबले उपाधि दावेदार अर्जेन्टिनालाई हराए जस्तै भर्खर भएको आम निर्वाचनमा डाक्टर तोसीमा कार्कीले पम्फा भुसाललाई पाखा लगाए जस्तै गगनले देउवालाई चकमा देलान्त भन्ने आम मानसमा प्रश्न उठेको छ। कांग्रेसले चुनावमा प्रत्यक्षमा 57 सिट जितेको छ। समानुपातिकमा 32 गरी कुल सांसद 89 रहेका छन्। हामीले यसअघि हिसाब निकाल्दा प्रत्यक्षतर्फ संस्थापनबाट 29 जना र शेखर गगन समूहबाट 18 जना जितेर आएका छन्। यस्तै रामचन्द्र शशाङ्क समूहबाट 6 जना र प्रकाशमान समूहबाट 4 जना विजयी भए। अहिले रामचन्द्र शशाङ्क समूहले देउवालाई समर्थन गरेको छ। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म गगन थापा आफूलाई भोट माग्नको लागि प्रकाशमानको घर पुगेको जानकारी प्राप्त भएको थियो। प्रकाशमान कता ढल्किन्छन् भन्ने खुलेको छैन। यद्यपि उनले पनि देउवालाई समर्थन गर्ने सम्भावना प्रबल रहेको छ। यसको आधारमा हेर्दा देउवासँग प्रत्यक्षमै 39 जना रहेका छन्। समानुपातिक तर्फ पनि देउवाको वर्चस्व रहेको छ। शेखर गगन गुटबाट 10 जना समानुपातिक सांसद बनेका छन्। महाधिवेशनको पक्षधरका आधारमा सांसदहरूको पक्षधरता छुटाइने भए पनि संसदीय दलको गोप्य मतदानमा देउवा पक्ष भनेर चिनिएका करिब आधा दर्जन सांसदले गगन थापालाई मत दिने निश्चित देखिएको स्रोतले जनाएको छ। त्यसो त प्रकाशमान पक्षका विश्वप्रकाश गगनतिर लागिसकेका छन् भने राजेन्द्र केसी र सन्तोष चालिसे खुलेका छैनन्। शशाङ्क पक्षका दीपक गिरी गगन पक्षमा खुलेका छन् भने विष्णु कार्की मौन रहेका छन्। सांसदहरूको मोलतोल र मन्त्रीको आश्वासनले गणितलाई तलमाथि पार्न सक्ने अनुमान रहेको छ। यद्यपि संस्थापन इतर पक्षबाट जसरी सर्वसम्मत उम्मेद्वार बनेर गगन खडा भएर प्रदीप पौडेल समेत उनको पक्षमा उभिन बाध्य बने, त्यसले आज बुधबार अन्तिम नतिजा आउँदासम्म संसदीय दलको समीकरणमा फेरबदल भने अवश्य देखाउनेछ। प्रत्यक्ष र
समानुपातिक गरी समग्रमा कोइराला गगन खेमाबाट 31 जना निर्वाचित भएका छन्। उनलाई संसदीय दलमा बहुमत पुर्याउन 14 सांसद अपुग देखिन्छ। त्यसैले एकातर्फ आफ्नो गुटलाई एकट्याक्ट राख्नुपर्ने र अर्कोतर्फ संस्थापन समूहबाट उल्लेख्य संख्यामा सांसदहरूको भोट तान्नुपर्ने दोहोरो चुनौतीमा गगन रहेका छन्। पार्टी बाहिर भने गगनको पक्षमा जबरजस्त माहौल रहेको छ। सामाजिक सञ्जालमा अधिकांशले परिवर्तनको आभास गराउनका निम्ति गगन थापालाई कांग्रेसले अवसर दिनुपर्ने टिप्पणी गरिरहेका छन्। बाहिरको यो माहौलले कांग्रेस सांसदहरूलाई पक्कै केही न केही प्रभाव पार्न सक्छ। महाधिवेशनमा गगन थापासँग प्रतिस्पर्धामा उत्रिएका महामन्त्री विश्वप्रकाश शर्मा अहिले गगनलाई प्रधानमन्त्री बनाउन कसिएका छन्। देउवाको प्यानलबाट महामन्त्रीमै लडेका प्रदीप पौडेल पनि हिजो गगनको पक्षमा खुले। अन्य केही सांसदहरू पनि गुटभन्दा माथि उठेर गगनलाई भोट हाल्ने मनस्थितिमा रहेका छन्। पार्टीको बीचगणित भनेको यही नै रहेको छ। गोप्य मतदान भएकाले सांसदहरूले गुट बिर्सेर विवेकको भोट हाल्नेमा गगन थापा आशावादी रहेका छन्। यदि साँच्चै त्यस्तो भयो भने कांग्रेस भित्र मात्र होइन, देशको राष्ट्रिय राजनीतिमा नै बिग ट्विस्ट आउन सक्छन्। देशले एउटा सशक्त युवा नेतालाई नयाँ प्रधानमन्त्रीको रूपमा पाउने ढोका खुल्ने भएको छ। नेकपा एमालेको संसदीय दलको नेतामा अध्यक्ष केपी शर्मा ओली निर्विरोध चयन भएका छन्। हिजो मंगलबार बसेको संसदीय दलको बैठकले ओलीलाई निर्विरोध दलको नेता चयन गरेको सांसद ठाकुर गैरेले बताए। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको प्रस्ताव र अर्का उपाध्यक्ष सुभाष नेमाङको समर्थनमा अध्यक्ष ओली दलको नेता चयन भएका हुन्। दलको उपनेता प्रमुख सचेतक र सचेतक भने अर्को बैठकबाट चयन हुने अध्यक्ष ओलीले सांसदहरूलाई जानकारी दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी सरकारमा जाने पक्षमा नरहेको बताएका छन्। सत्तारूढ गठबन्धनले सरकार गठबन्धनका लागि अनुचित, अपवित्र र फोहोरी उद्देश्य अभ्यास गरिरहेको भन्दै आफ्नो पार्टी त्यसको विरुद्धमा रहेको बताएका छन्। हिजो मंगलबार पार्टीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आफ्नो पार्टी सत्तामा रहे पनि प्रतिपक्षमा रहे पनि राष्ट्र र नागरिकको हितमा सक्रिय र जिम्मेवार भूमिका निर्वाह गर्ने उल्लेख गरेका छन्। देश र नागरिकका लागि भन्दा पनि आफ्नो स्वार्थ पूरा गर्नका लागि सत्तारूढ दलहरू सरकार बनाउने खेलमा लागि परेकाले त्यसमा आफ्नो पार्टी सामेल हुन नचाहेको उनको भनाइ रहेको छ। उनले भने सरकार केका लागि भन्ने हामीले सुनिराखेका छैनौं। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले प्रधानमन्त्री छोड्दिन भन्यो रे, अर्कोले म पनि छोड्दिन भन्यो रे। यस्तै कुरामा सरकार गठन अड्किएको छ। यस्तै कुराको लेनदेनबाट सरकार गठन हुने हो। एमाले बाहेकका दलहरूको कुरा भनियो भने दलहरू नेताको स्वार्थ, लोभ र पदीय आकांक्षाका बन्धक बनेका छन्। त्योभन्दा बाहिर जान सक्दैनन्, किनभने उनीहरूसँग विचार छैन, उद्देश्य छैन, गन्तव्य छैन। उनीहरूलाई आफ्नो स्वार्थ कसरी पूरा हुन्छ भन्ने मात्रै रहेको छ। आम चुनावपछि नयाँ सरकार बन्नु अपरिहार्य रहेको छ, तर सरकार किन र के को लागि बन्ने भन्ने कुरा आएपछि मात्रै सरकार कस्तो बन्ने भन्ने कुरा आउँछ। सरकार त देशका लागि हुनुपर्ने, जनताका लागि बन्नुपर्ने, सुशासन र विकासका लागि बन्नुपर्ने, यस विषयमा चर्चा हुनुपर्ने, यस विषयमा केन्द्रित हुनुपर्ने। सरकार गठनको यस्तो अनुचित, अपवित्र र फोहोरी उद्देश्य र अभ्यास प्रति हाम्रो पार्टी पूर्ण रूपमा असहमत छ। हामी सत्ता अथवा प्रतिपक्ष जहाँसुकै रहौं, सत्तामा रहौं वा प्रतिपक्षमा जहाँ भए पनि हामी राष्ट्रियता, लोकतन्त्र, स्वेच्छा, सुशासन युक्त कानून राज, आर्थिक र सामाजिक न्याय र समान शान्ति सुव्यवस्थापन लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा उभिने ओलीको तर्क रहेको छ। जनमत पार्टीले मध्य प्रदेशको संसदीय दलको नेता चयन गर्ने जिम्मा पार्टी अध्यक्ष डाक्टर सीके राउतलाई दिएको छ। पार्टीको जनकपुर धाममा हिजो बसेको संसदीय दलको बैठकमा सहमति नजुटेपछि दलको नेता छान्ने जिम्मा अध्यक्ष डाक्टर राउतलाई दिने निर्णय भएको छ। पार्टीका नेता तथा प्रदेशसभा सदस्य महेश कुमार यादवले जानकारी दिएका छन्। संसदीय दलको नेता बन्ने आकांक्षी धेरै भएकाले सहमति हुन नसकेपछि दलको नेता चयन गर्ने अधिकार पार्टी अध्यक्षलाई दिने निर्णय भएको प्रदेशसभा सदस्य यादवले बताए। जनमत पार्टीमा संसदीय दलको नेता बन्न सञ्जय यादव, चन्दन सिंह, बसन्त कुशवाहा, सतीश सिंह, महेश कुमार यादव लगायत नेता आकांक्षी रहेका छन्। प्रदेश सभामा यस पार्टी 13 सिट सहित चौथो ठूलो दल बनेको छ। मध्य प्रदेश सभामा 10 राजनीतिक दलको प्रतिनिधित्व भएको छ, तर सरकार बनाउन कुनै दलको एकल बहुमत नहुँदा संयुक्त सरकार बन्ने अवस्था आएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान गठबन्धनलाई एक ढिक्का राखेर अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। चुनावमा जाँदा गठबन्धन बनाएर मत मागेकाले सरकार बनाउने बेलामा अन्य विकल्पबारे सोच्न नहुने स्पष्ट पारेका छन्। हिजो मंगलबार कांग्रेस संस्थापन इतरको बैठकमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले भने नेपाली कांग्रेसको संसदीय दलको निर्वाचन जे परिणाम आए पनि गठबन्धनलाई सबल बनाएर अघि बढ्नुपर्छ। जनताले जुन विश्वासले गठबन्धनलाई मत दिएका छन् त्यसलाई दायाँ बायाँ हुन नदिई
अघि बढ्नुपर्छ। जनताको माझमा जाँदा एउटा गठबन्धन प्रस्ताव गरेको हुँदा सरकार बनाउँदा अन्त कतै नअल्मलिकिन प्रधानमन्त्री राष्ट्रपति जस्ता पदमा साझा सहमति गरेर अगाडि बढ्नुपर्छ। उनले यसको नेतृत्व नेपाली कांग्रेसले गर्ने पनि जिकिर गरेका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसभित्र विश्वासको वातावरण तयार गर्न कांग्रेस संसदीय दलको नेतामा प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई प्रस्ताव गरेको बताएका छन्। हिजो मंगलबार सिंहदरबारमा संसदीय दलको नेतामा देउवाको प्रस्तावकका रूपमा पुगेका उनले अहिलेको असहज परिस्थितिमा नेपाली कांग्रेसभित्र विश्वासको वातावरण बनाउन आवश्यक भएकाले पार्टी सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेतामा प्रस्ताव गर्ने निर्णय गरेको बताए। उनले संसदीय दलको नेतामा सभापति देउवा निर्विरोध हुने दाबी समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अस्पताल भर्ना भएका छन्। अध्यक्ष नेपाललाई रुगा खोकी ज्वरो र छातीमा सामान्य संक्रमण देखिएकाले मंगलबार त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरिएको उनको निजी सचिवालयले जानकारी दिएको छ। अध्यक्ष नेपालको उपचारमा त्रिवी शिक्षण अस्पतालका छातीरोग विशेषज्ञ डाक्टर सन्त कुमार दास नेतृत्वको चिकित्सकको टोली संलग्न रहेको छ। संक्रमण फैलिन सक्ने जोखिमलाई दृष्टिगत गरी चिकित्सकको सुझाव अनुसार अस्पतालमा सबै भेटघाटहरू बन्द गरिएको पनि सचिवालयको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले माथहतका कमिटीमा 4 बुँदे सर्कुलर पठाएका छन्। प्रचण्डले प्रदेश इन्चार्ज र अध्यक्षहरूलाई हिजो मंगलबार पार्टी केन्द्रीय कार्यालयको बैठकको निर्णय अनुसार 4 बुँदे सर्कुलर पठाएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार सर्कुलरमा पार्टीका एकजना केन्द्रीय सदस्यलाई निलम्बन गरिएको विषय समेत उल्लेख रहेको छ। पार्टीका केन्द्रीय सदस्य बद्री बजगाईलाई पार्टीले निलम्बन गरेको हो। उनले अखिल क्रान्तिकारीकी एक महिला कार्यकर्तालाई असली मेसेज पठाएको आरोप लागेको छ। पार्टीका केन्द्रीय सदस्य बद्री बजगाईको विषयमा पार्टीकै भातृ संगठन अनिराश्व युग क्रान्तिकारीमा कार्यरत एकजना महिला कमरेडको निवेदन र सामाजिक सञ्जाल फेसबुकबाट पठाइएका असली मेसेजहरूको प्रतिलिपि सहित बागमती प्रदेश कार्यालयको सिफारिसका आधारमा निज बद्री प्रसाद बजगाईले आजकै मितिबाट लागू हुने गरी केन्द्रीय समितिबाट निलम्बन गरिएको छ। सर्कुलरमा भनिएको छ यसबारेमा सत्य तथ्य बुझी आवश्यक छानबिन गरी लिखित प्रतिवेदन 10 दिनभित्र पेश गर्ने पनि पार्टीले अनुशासन आयोगलाई निर्देशन दिएको छ। पुस 3 गतिको बैठकमा अध्यक्ष प्रचण्डले मुलुकको पछिल्लो विकसित राजनीतिक घटनाक्रम लगायतका समग्र विषयहरूमा संक्षिप्त रिपोर्टिङ समेत गरेको सर्कुलरमा उल्लेख रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदीय दलको नेतामा पार्टी अध्यक्ष राजेन्द्र लिङदेनलाई चयन गरेको छ। हिजो मंगलबार काठमाडौँमा बसेको रापरपा संसदीय दलको बैठकले सर्वसम्मत रूपमा दलको नेतामा अध्यक्ष लिङदेनलाई चयन गरेको रापरपाका नेता दीपक बहादुर सिंहले जानकारी दिए। बैठकले मुलुकको राजनीतिक अवस्थालाई मध्यनजर गर्दै आवश्यक निर्णय लिने अधिकार पनि पार्टी अध्यक्षलाई दिएको सिंहले बताए। मक्सिर 4 गते सम्पन्न निर्वाचनबाट रापरपाको प्रत्यक्ष र समानुपातिक गरी 14 सांसद निर्वाचित भएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन चीनमा उपचार गराएर हिजो स्वदेश फर्किएका छन्। स्वास्थ्यमा उल्लेख्य सुधार भएपछि पुन 3 सातापछि नेपाल फर्किएका हुन्। उनी चाइना साउथर्न एयरलाइन्सको नियमित उडानबाट गुन्जाउ हुँदै अपराह्न 1 बजे अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका थिए। उनलाई माओवादी नेताहरू शालिग्राम जम्म कटेल, विमला सुवेदी, युवराज दुलाल, सरल सहयात्री पौडेल, डीपी ढकाल, दुर्गा चपगाई, अमनलाल मोदी, रञ्जित तमाङ र सरल भाट लगायत विमानस्थल पुगेका थिए। नेपाल टेलिकमले अरूको नाममा दर्ता भएको मोबाइल नम्बर प्रयोग गर्दा मोबाइल ब्याङ्किङको दुरुपयोग भई अनधिकृत व्यक्तिले रकम लिने गरेकाले सचेत रहन आग्रह गरेको छ। सामाजिक सञ्जालको दुरुपयोग भएर अनेक कानुनी झमेला पर्ने भएकाले पनि सचेत हुन टेलिकमले आग्रह गरेको हो। टेलिकमका प्रवक्ता शोभन अधिकारीले हिजो मंगलबार विज्ञप्ति निकालेर राष्ट्रिय परिचय पत्र, नागरिक एप, ब्याङ्किङ सेवा तथा सामाजिक सञ्जाल लगायत विभिन्न डिजिटल गतिविधिमा मोबाइल नम्बरको प्रयोग गर्नुपर्ने अवस्था देखिएको विज्ञप्तिमा उल्लेख रहेको छ। मोबाइल नम्बर प्रयोगकर्ता ग्राहक स्वयंको नाममा दर्ता भएको खण्डमा मात्र मोबाइल ब्याङ्किङ लगायत सुविधा सुरक्षित साथ प्रयोग गर्न सकिने टेलिकमको भनाइ रहेको छ। टेलिकम ग्राहक वर्गमा आफ्नै नाममा दर्ता मोबाइल नम्बर प्रयोग गर्न तथा सिम कार्ड हराएमा बिग्रिएमा आफू स्वयं उपस्थित भई प्राप्त गर्न अनुरोध गर्दछ। विज्ञप्तिमा भनिएको छ ग्राहकको सुरक्षामा विशेष ध्यान दिँदै सहजै सेवा उपलब्ध गराउनका लागि नयाँ सिम कार्ड लिँदा वा सिम कार्ड परिवर्तन गर्दा मापदण्ड कार्यान्वयनमा ल्याएको टेलिकमले जनाएको छ। नयाँ सिम कार्ड लिनका लागि ग्राहकले आवेदन फारममा आवश्यक विवरण स्पष्ट रूपमा भरेको तथा ग्राहकको नाम, ठेगाना, परिचय पत्र एवं सम्पर्क नम्बर स्पष्ट रूपमा लेख्नुपर्ने जनाइएको छ।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको रिहाईको माग गर्दै आज बुधबार सो पार्टीका 16 जना सांसदहरूले प्रदर्शन गर्ने भएका छन्। अध्यादेश प्रमाणीकरण हुनुपर्ने माग सहित प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 12 सांसदहरूले आज माइती घरमा प्रदर्शन गर्ने भएका हुन्। पार्टी प्रवक्ता दामोदर पण्डितका अनुसार नागरिक उन्मुक्तिका सांसदहरूले आज शान्तिपूर्ण प्रदर्शन गर्न लागेका हुन्। अध्यादेश प्रमाणीकरण हुनुपर्ने माग सहित हाम्रा सांसदहरूले आज शान्तिपूर्ण प्रदर्शन गर्नुहुनेछ। अध्यादेश प्रमाणीकरण नभएसम्म हामी प्रदर्शनमा निरन्तर हुनेछौँ। रेशम चौधरी सहित राजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्नका लागि सरकारले गत मक्सिर 25 गते अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश सरकारले प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको छ। राष्ट्रपति कार्यालयले भने अध्यादेशको विषयमा अहिलेसम्म केही बोलेको छैन। काठमाडौँ महानगर प्रहरीका सही लोकनाथ चुडालले नगर प्रहरीको नेतृत्व प्रति असन्तुष्टि जनाउँदै हिजो मंगलबार पदबाट राजीनामा दिएका छन्। उनले महानगर प्रहरी प्रमुख एसपी राजु पाण्डेले तलका कर्मचारीहरूमाथि अत्याचार गर्ने हुँदा आफूले राजीनामा दिएको बताएका छन्। चुडालका अनुसार गत भदौ यता महानगर प्रहरीको नेतृत्व सम्हालेका राजु पाण्डे तलका कर्मचारीको मर्कालाई बुझ्दैनन्। कुनै कर्मचारी समस्या लिएर पाण्डेकोमा पुग्दा उनी कर्मचारीको मर्कालाई बुझ्ने त परको कुरा उल्टै ती कर्मचारीलाई धम्की दिने गरेको उनले बताएका छन्। कुनै कर्मचारीले 5 मिनेट आराम गर्दा पनि त्यसलाई लात्ताले हान त्यही घोप्टो भनेर एसपी साहबले सेटमै भन्नुहुन्छ अनि मैले जुनियर स्टाफलाई कुर्दै लाने हो उनले प्रश्न गरेका छन्। उनले आफ्नो 29 वर्षको सेवामा पहिलो पटक नेतृत्वबाट यस्तो व्यवहार भोगेको बताए। सामान्य मानवीय कुरालाई पनि नेतृत्वले बुझ्ने नगरेको उनको भनाइरहेको छ। एकजना इन्स्पेक्टर साहब हड्डीको समस्याले गर्दा दुईटै खुट्टा टेक्न सक्नुहुन्न अनि नेतृत्वले उहाँलाई त सक्दैनस् भने राजीनामा दे भनेर भन्न मिल्छ। उनले आक्रोश पोखेका छन्। उनले एसपी पाण्डेले सुरुदेखि नै कर्मचारीमाथि रुखो व्यवहार गर्ने गाली गुलोज गर्ने गरेको बताए। उनले कामलाई लिएर पनि पाण्डेले कर्मचारीहरूमाथि शोषण गरेको आरोप लगाएका छन्। अहिले कर्मचारीहरू दिनमा 15 घण्टा खट्दा पनि नेतृत्वबाट जस नपाएको र उल्टै नेतृत्वले गर्ने व्यवहारले आत्मसम्मानमा चोट पुग्ने गरेको उनको आरोप रहेको छ। हेटौडा उपमहानगरपालिका 10 बस पार्कबाट नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका 7 जना नेता कार्यकर्ता पक्राउ परेका छन्। सरकारले गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिने उद्देश्यले मुलुकी फौजदारी कार्यविधि संशोधन गर्न ल्याएको अध्यादेश रोक्ने षड्यन्त्र भएको भन्दै हेटौडा बस पार्कमा पूर्व पश्चिम राजमार्ग अवरोध गर्न खोजेपछि अखिल क्रान्तिकारी मकवानपुरका उपाध्यक्ष सुरेश सिंह सहित 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। नेकपाले सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयनका लागि ल्याएको अध्यादेश रोक्ने षड्यन्त्र भएको भन्दै संघर्षको कार्यक्रम घोषणा गरेको थियो। आन्दोलनको कार्यतालिका अनुसार हिजो मंगलबार 10 बजेदेखि 11 बजेसम्म चक्काजाम गर्ने कार्यक्रम रहेको थियो। पाल्पामा 300 भन्दा बढी पुराना तोपका गोला भेटिएका छन्। सदरमुकाम तानसेनमा नेपाली सेना फेसन महेन्द्र दल गणले घडेरी खन्ने क्रममा ती तोपका गोलाहरू भेटिएका हुन्। तानसेन नगरपालिका 4 गोलखानामा रहेको जग्गामा नेपाली सेनाको अतिथि गृह निर्माण गर्न जग्गा खन्दै गर्दा ती तोपका पुराना गोला भेटिएका हुन्। ती तोपका गोलाहरू कोही हातभरिका कोही अलि ठुला कोही ससाना रहेका छन्। इन्ट इन्डिया कम्पनीको अग्रेज सेनासँग भीमसेन थापाको समयदेखि पाल्पाबाट नेपाली सेनाले युद्ध लड्दै आएको थियो। कर्णेल उजिर सिंह थापाको कार्यकालमा नेपाली सेना र अग्रज सेना बीच 2 पटक युद्ध भएको थियो। सोही समयका तोप गोला हो वा अन्य समयका तोप गोला हुन् भन्ने विषयमा अझै यकिन हुन सकेको छैन। पाल्पा स्थित नेपाली सेनाले तोप गोला भेटिएको विषयमा मुख्यालयमा जानकारी गराएको छ। ती तोप गोला अहिले नेपाली सेनाले निगरानीमा सुरक्षित राखेको छ। धादिङमा बस र माइक्रो ठोकिँदा 1 जनाको मृत्यु भएको छ। हिजो मंगलबार दिउँसो 1:30 बजे गजुरी गाउँपालिका 2 बियानी पम्प स्थित पृथ्वी लोकमार्गमा दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँबाट बेसी सहर जाँदै गरेको बा 2 ख 4762 नम्बरको माइक्रो हाइस र विपरीत दिशाबाट आउँदै गरेको लु 2 ख 2644 नम्बरको बस ठोकिएका हुन्। माइक्रोमा सवार अन्दाजी 28 वर्षीय महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी श्यामबहादुर खत्रीले जानकारी दिए। उनका अनुसार ती महिलाको शनाखत भएको छैन। उनको गजुरी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा मृत्यु भएको हो। सब केन्द्रमै राखिएको छ। यस्तै माइक्रोमा सवार 11 जना र बसमा सवार 4 जना गरी 15 जना घाइते भएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले घटनाको थप अनुसन्धान अघि बढाएको बताएको छ।
काठमाडौँको तारकेश्वरबाट झारफुकको बहानामा विभिन्न यातना दिने 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। यही पुस 2 गते आमचोक गाउँपालिका वडा नम्बर 6 घर भई काठमाडौँ तारकेश्वर नगरपालिका वडा नम्बर 11 मैनमैन्चु बस्ने 36 वर्षीय महिलालाई झारफुक गर्ने बहानामा अर्घाखाँची सीतागंगा गाउँपालिकाकी हाल तारकेश्वर 8 जरङको बस्ने गरेकी 19 वर्षीय ससिना सारू मगरले यातना दिएको भन्दै प्रहरीले पक्राउ गरेको हो। विगत केही वर्षदेखि काम्ने बरबराउने छटपटाउने भई अस्वस्थ हुँदा झारफुक गर्न भनी मगरले पीडित महिलालाई तातो पनिउले डाम्ने शरीरमा तातो तेल र तातो पानी खनाउने कार्य गरेको सूचनाका आधारमा प्रहरीले संलग्नलाई पक्राउ गरेको हो। पीडित महिलाको शरीरमा छाला खुइली पाक्ने तथा अनुहारको भाग समेत कुरूप भएको छ। हाल उनको नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। मुस्ताङमा 2 महिनाको लागि विद्यालय बन्द भएका छन्। अत्याधिक चिसोसँगै सम्भावित हिमपातले जनजीवन कष्टकर हुने भएकाले मुस्ताङका शैक्षिक संस्थाहरूलाई पुसको पहिलो हप्तादेखि हिउँदे बिदा दिएको छ। यहाँका सामुदायिक विद्यालयहरूमा 3875 जना विद्यार्थी रहेका छन्। सूचना अधिकारीका अनुसार चिसोको कारण बेसी झरेका विद्यालयका वार्षिक परीक्षा चैत्र महिनामा हुने र नयाँ सत्रको पढाइका लागि वैशाख महिनामा उकालो उक्लिने बताइएको छ। नाइजेरियामा फैलिएको हैजाको प्रकोपबाट मृत्यु हुनेको संख्या 51 जना पुगेको छ। यहाँका स्वास्थ्य अधिकारीहरूले हैजाबाट कम्तीमा पनि 51 जनाको ज्यान गएको जानकारी गराएका छन्। उनीहरूका अनुसार नाइजेरियामा सोमबार मात्र 31 जनाको ज्यान गएको छ। यसअघि आइतबारसम्म यहाँ 20 जनाको ज्यान गइसकेको बताइएको थियो। सोमबार मात्र यो संख्या बढेर 51 पुगेपछि यो सोमबार मात्र 31 जनाको ज्यान गएको प्रमाणित भएको छ। पछिल्लो केही महिना यता हैजाको प्रकोप बढेको समाचारमा जनाइएको छ। नाइजेरियाको दक्षिणी क्रस रिभर राज्यमा बढी मात्रामा हैजाको प्रकोप बढेको देखिएको समाचारमा जनाइएको छ। ज्यान जानेमा सोही राज्यका नागरिक बढी रहेको पनि समाचारमा उल्लेख गरिएको छ। यहाँको उक्त राज्यको स्थानीय अभी क्षेत्रका 10 गाउँमा बढी मात्रामा हैजाको प्रकोप फैलिएको उनीहरूको भनाइरहेको छ। नाइजेरियाली सरकारले यहाँका 10 वटा गाउँमा हैजा फैलिएको पाइएकाले त्यसको अनुसन्धान थालिएको जनाएको छ। यहाँका 3 गाउँमा मात्रै 100 मानिस बिरामी भई अस्पताल भर्ना भएका छन्। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको लासबेला जिल्लाको एक बजारमा ग्यास सिलिन्डर विस्फोट हुँदा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने अन्य 13 जना घाइते भएका छन्। स्थानीय अधिकारीहरूका अनुसार लासबेलाको बेला क्षेत्रमा अवस्थित ग्यास भर्ने पसलमा सिलिन्डर ग्यास भर्ने क्रममा विस्फोट हुँदा उक्त हताहती भएको। विस्फोटसँगै पसल वरपर भीषण आगो लागेको थियो। आगोमा परि 25 जना घाइते भएका तथा तीमध्ये 12 जनाको मृत्यु भएको हो। फिफा विश्वकप फुटबल 2022 प्रतियोगिता जितेको अर्जेन्टिनी टोली हिजो मंगलबार स्वदेश फर्किएको छ। टोलीलाई समर्थकले भव्य स्वागत गरेका छन्। लाखौं नागरिक सडकमा निस्किएर विश्व विजेता अर्जेन्टिनाको टिमलाई बधाई दिएका छन्। सरकारले हिजो सार्वजनिक बिदा नै दिएको थियो। विश्वकपको उपाधि जित्ने क्रममा अर्जेन्टिनाका कप्तान लियोनल मेसी नायक बने। संसारभर उनको चर्चा भइरहेको छ। 5 वटा विश्वकप खेल्दा अहिले पहिलो पटक उपाधि जिताएका मेसीले विश्वकपको ट्रफीलाई निकै माया गरेका छन्। उपाधि जितेसँगै उनले हरेक ठाउँमा ट्रफी बोकेका तस्बिर सार्वजनिक भइरहेका छन्। मेसीले ओछ्यानमा जाँदा समेत ट्रफी छोडेका छैनन्। उनले फेसबुकमा राखेको तस्बिरमा ट्रफीसँगै सुतेको अनि केही पिएको देखिएको छ। ओछ्यानमा ट्रफीसँगै मेसी निकै मक्ख देखिएको तस्बिर अहिले सामाजिक सञ्जालमा निकै टीका टिप्पणी भइरहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।